गुड मर्निंग क्लास टेन, मैले तिमीहरूलाई भ्रमरमा मोहनको अनुरोध पढाउन अघि चाहिँ कालीघाटको मन्दिरमा पढाइरहेकी थिएँ। र यसमा चाहिँ हामी के देख्छौँ कि कलकत्ताको श्याम बजारको उत्तर प्रान्तमा चाहिँ एउटा परिवार आएर बसेको थियो। त्यस परिवारमा मैना देवी, बिना, ललित्य अनि बिनाको बुढी फुपू पनि थियो। लैला देवी, मैना देवीको अवस्था चाहिँ त्यति राम्रो थिएन, किनभने शेखर ले घर छोडेदेखि चाहिँ मैना देवी चाहिँ एकदमै शारीरिक रूपले अनि मानसिक रूपले एकदमै अस्वस्थ भइसकेको थियो। त्यसैले गर्दा चाहिँ हावापानी फेर्नको लागि चाहिँ उनीहरू कलकत्तामा आएर बसेको थियो र बिनाले त्यहीँ बसेर नै आफ्नो परीक्षा दिने कोसिस गरिरहेको थियो अनि घरको सम्पूर्ण देखरेखको भार चाहिँ बिनामाथि आएको थियो अनि बिनाले घरको घर परिवारलाई चाहिँ एकदमै राम्रोसँग सुचारु रूपले चलाइरहेकी थिइन् र बिनाले यसरी परीक्षा पनि दियो अनि बिना प्रथम श्रेणीमा उत्तीर्ण भएकोले गर्दा चाहिँ मैना देवीले कालीघाटको मन्दिरमा भाकल गरेको थियो अनि त्यो भाकल पुरा गर्नको निम्ति मैना देवी, मोहन र बिना चाहिँ मन्दिरमा जाँदाखेरि चाहिँ त्यसै समय त्यहाँनिर उनीहरूको परशुराम बस्नेतसँग भेटघाट भएको थियो र परशुराम बस्नेतसँग माया पनि त्यहाँनिर आएको थियो। तर परशुराम बस्नेतले मोहनले जब परशुराम बस्नेत र मायालाई देख्यो त्यस समय उसले चाहिँ एकदमै नदेखेको जस्तो गरेर आफ्नो मुन्टो बटारेर चाहिँ उनी अघि बढेको थियो। त्यो व्यवहार देखेर चाहिँ माया चाहिँ एकदमै क्षुब्ध भएको थियो अनि शेखरलाई बनारसमा क्षमा माग्न जाँदाखेरि परशुराम बस्नेतको परिवार माया र परशुराम बस्नेतले क्षमा नगरिदिएकोमा चाहिँ मोहन पनि एकदमै क्षुब्ध भएको थियो। त्यसैले गर्दा चाहिँ उसले त्यस परिवारसँग चाहिँ सम्बन्ध राख्न नै छोडेको थियो र यसरी पछि परशुराम बस्नेत आफैले मोहनलाई बोलाएपछि मोहनलाई पनि अलिकति अप्ठ्यारो लाग्छ अनि उनीहरूको बातचित आरम्भ हुन्छ अनि मैना देवीलाई पनि परशुराम बस्नेतले आसाम बस्दादेखि नै चिने जानेको हुँदो रहेछ र यसरी अब माया बिना यसरी प्रथम श्रेणीमा उत्तीर्ण भएको खबर सुनाएपछि चाहिँ ललित सिंहले बिनाको बिहे गरिदिने निदो गरिसकेको हुन्छ अनि घरमा कन्या हेर्न आउने पनि चाँजो मिलाइसकेको हुन्छ। त्यो खबर सुनेर चाहिँ मैना देवी एकदमै आहत हुन्छ, उसलाई एकदमै दुःख लागेर आउँछ किनभने उनले बिनालाई नै आफ्नो बुहारी बनाउने भनेर ठानेको हुन्छ। तर परिस्थितिले गर्दा उनी आफ्नो लोग्नेको अगाडि केही पनि बोल्न सक्दैन, चुपचाप बस्छ, भित्रभित्रै उनी पिरोलिन्छ। शेखरको पनि त्यस बेलासम्म केही पत्तो थिएन, यहाँसम्म हामीले पढेको थियौँ। अब मोहनको अनुरोधमा हेर, मोहन विक्रम कलकत्ता आएर बसेको प्राय एक महिना भयो। त्यस दिन बनारसमा बस्नेतहरूको डेरामा शेखरप्रति परशुराम र मायाको आचार देखेर त्यो स्तम्भित भयो औ अत्यन्त दुखित भयो र मोहन विक्रम पनि अब कलकत्तामा आएर बसेको चाहिँ प्राय एक महिना बितिसकेको रहेछ। त्यही परिवारमा मोहन विक्रम पनि सामेल भएको थियो। मैना देवी, बिना, बिनाकी बुढी फुपू र ललित्यको परिवारमा मोहन पनि सामेल भएको थियो अरे र ऊ त्यहाँ आएर बसेको प्राय एक महिना बितिसकेको रहेछ। त्यस दिन जब शेखर चाहिँ बनारसमा बस्नेतहरूको परिवारमा क्षमा याचना गर्न गएको थियो, क्षमा माग्न गएको थियो, त्यति बेला परशुराम बस्नेत र मायाले जुन प्रकारको व्यवहार चाहिँ मोहनलाई देखायो त्यो व्यवहार देखेर चाहिँ मोहन एकदमै दुखित भएको थियो। शेखरलाई जुन प्रकारको व्यवहार देखायो त्यो देखेर चाहिँ शेखर एकदमै दुखित भएको थियो, मोहन एकदमै दुखित भएको थियो। र परशुराम जस्तो अनुभवी वृद्ध तथा माया जस्तै शिक्षिता युवतीले कहीँ मानिससित यस्तो अपमानजनक आचरण गर्ला भन्ने मोहनले सपनामा पनि विचार गरेको थिएन र मोहनले नै कर लगाएर चाहिँ शेखरलाई चाहिँ उनीहरूको डेरामा माफी माग्नको लागि लगेको थियो। यद्यपि मोहनको अनुरोधलाई चाहिँ शेखरले त्यति स्वीकार गर्न सकेको थिएन तर शेखरलाई जबरजस्ती मोहनले नै यसरी क्षमा माग्नको लागि उनीहरूको डेरामा लगेर गएको थियो र मोहनलाई थाहा थियो कि परशुराम बस्नेत र मायाले चाहिँ सहजैसँग शेखरलाई क्षमा गरिदिन्छ भनेर। तर जब शेखर उनीहरूको डेरामा पुग्यो अनि क्षमा याचना गर्यो त्यति बेला परशुराम बस्नेत जस्तो अनुभवी एकदमै अनुभवी अनुभवले अनुभवै अनुभवले व्याप्त भएको वृद्ध अनि माया जस्तो शिक्षिता युवतीले पनि मानिस क्षमा माग्न गएको मानिससँग यस्तो अपमानजनक व्यवहार गर्छ भनेर मोहनले सपनामा पनि सोचेको थिएनन्। शेखरले अपराध गरेको थियो, अन्याय गरेको थियो साँचो, तर अपराधी शरणापन्न भयो भने अपराधीलाई क्षमा गर्नु प्रत्येक शिक्षित नरनारीको कर्तव्य हो। शेखरले अपराध गरेको थियो, निसन्देह शेखरले अपराध गरेको थियो, मायामाथि अन्याय गरेको थियो, यो कुरा साँचो हो। तर अपराधी
आफ्नो क्षमा माग्नको लागि उनीहरूको खुट्टामै परेर क्षमा माग्नको लागि क्षमा माग्न जाँदा पनि अपराधीलाई क्षमा गर्नु चाहिँ प्रत्येक शिक्षित नर नारीको कर्तव्य हो भन्ने चाहिँ मोहनलाई लागेर आउँथ्यो। मोहनको बस्नेतमाथि विशेष श्रद्धा थियो औ मायाको ममतापूर्ण हृदयमाथि सम्पूर्ण विश्वास थियो। अनि मोहनले चाहिँ बस्नेतलाई एकदमै के गरेको थियो, श्रद्धा गरेको थियो। अनि थाहा थियो कि बस्नेतले चाहिँ जसरी भए पनि शेखरलाई क्षमा गरिदिन्छ भनेर। अनि मायाको ममतापूर्ण हृदय अथवा मायाले जुन प्रकार